कैची हैन सियो बनी, उपस्थित हुनुभयो कैची हैन सियो बनी, भागवतलाई सफलतामा केलाउनु थियो भनी, भागवतलाई आधुनिकमा केलाउनु थियो भनी। सम्पूर्ण जुम एप्लिकेसनको कार्यक्रममा जोडेर गुरुदेवले दिएका आमूल क्रान्तिकारी वचनहरूलाई र भागवतबाट लिएका सफलता शास्त्रहरूलाई हृदयङ्गम गरेर आफ्नो जीवनलाई धन्य गराउनु भएका र हास्यमय जीवन बनाउनु भएका सम्पूर्ण गुरुवर्गहरू एवं विद्यार्थी मित्रहरूमा पुनश्च आजको कार्यक्रममा पनि हार्दिक स्वागत एवं मनोक्रान्तिमय अभिवादन। साथै यस लकडाउनको समयमा चारैतिर छरिएर रहेका हामी विद्यार्थीहरूलाई पनि एकत्रित गरेर यो सुनौलो अवसर प्रदान गर्नुभएका आदरणीय दाजु तीर्थराज गौतमजी जो लिडरको रूपमा रहेर कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उहाँप्रति पनि विशेष आभार प्रकट गर्दै र सदा चाहिँ आज पनि हामीहरू समक्ष भागवतमा लुकेर छुपेर रहेका सफलता शास्त्रहरू, दृष्टान्तहरू र आधुनिक समयमा समाजमा क्रान्ति ल्याउने खालका र धर्ममा नै एउटा शान्ति प्रदान गर्ने खालका अनेक प्रकारका ज्ञानहरू प्रदान गर्दै र विशेष गरी संस्कृत क्षेत्रमा गएका आजकलका युवाहरू धेरै जसो निराशापन आइरहेको देखिरहेछ। त्यस्तै निराशापनलाई हटाउँदै विभिन्न प्रकारबाट भारतमा पहिला वृन्दावनमा अनेक प्रकारका शिविर गराउँदै विद्यार्थीहरूलाई, भागवत प्रेमीहरूलाई जागरुक गराउँदै एक क्रान्तिमय बनाउँदै अहिले नेपालमा गएर अनेक प्रकारले शिविर चलाउँदै ठाउँ ठाउँमा धर्मको आश्रय लिएर धर्मको भागवतको अनुसार यस्तै ज्ञानहरू प्रदान गर्दै र क्रान्तिमय ज्ञानहरू प्रदान गर्दै रहनुभएका आदरणीय गुरुदेव श्री डाक्टर योगी अनन्तानन्दजी हामीहरू समक्ष उपस्थित भइसक्नु भएको छ। आज पनि गुरुदेवले दिएका आमूल क्रान्तिकारी वचनहरू र भागवतलाई सफलता शास्त्रमा आधुनिक युगमा यो 21औं शताब्दीमा कसरी लिएर अगाडि बढ्ने, पुराना चिजहरूलाई, पुराना संस्कृतिहरूलाई कसरी अपडेट गर्ने भन्ने यो सम्पूर्ण बताउँदै आज पनि हामीहरू समक्ष उपस्थित भइसक्नु भएको छ। त्यसैले ढिला नगरिकन गुरुदेवलाई यस कार्यक्रममा पनि हार्दिक स्वागत एवं मनोक्रान्तिमय अभिवादन गर्दै आफ्ना आमूल वाणीहरूलाई हामीहरू समक्ष पस्किनको लागि सबैले जोरदार ताली बजाएर एकैसाथ हार्दिक अनुरोध गर्दछौँ। मनोक्रान्तिमय अभिवादन छ सम्पूर्ण मित्रहरूलाई। हिजोकै प्रसङ्गसँग अलिकति जोड्दै सुरुवात गर्न गइरहेको छु। मान्छेले आफ्नो पकडमा जिन्दगी आइसकेपछि दुनियाँहरूले, भिडहरूले जे गर्छ त्यो गर्नु हुँदैन। त्यसमा अलिकति मौलिकता आफ्नो जोड्नु अनिवार्य हुन्छ भनेर जोड दिँदै आइरहेको छु। जबसम्म मौलिकता जोडिँदैन जीवनमा, जबसम्म सृजनशीलता जोडिँदैन जीवनमा, तबसम्म वास्तविक जीवन बन्दैन। यो गुरुदेवको महान उद्गार मनोक्रान्ति अभियानमा थियो। मान्छेले आफ्नो जीवनलाई बदल्ने हो, नयाँ खालको, नयाँ ढङ्गको जीवन बनाउने हो। दुनियाँका भेडा बाख्रा सरी जीवनलाई नबनाउने हो, त्योभन्दा अलिकति फरक बनाउने हो भने विशेष गरेर तीनवटा पोइन्टमा, क्षेत्रमा
हामीले काम गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो तीनवटा क्षेत्र के हो त भन्नाले हेल्थ, ह्याप्पिनेस र क्रिएटिभिटी। हामी हेल्थमा फिटिक्कै ध्यान दिँदैनौँ। म अहिले त्यसमा बोल्न पनि चाहदिनँ, किनभने हामी ध्यान दिँदैनौँ, फिटिक्कै ध्यान दिँदैन। ह्याप्पिनेस अलिअलि दाँत देखाउन खोज्छौँ, 32 त्यही पनि बिलाएर जान्छ, त्यसमा पनि के धेरै बोल्यौँ, किनभने मेरो हाँसोले नै त्यसमाथि व्याख्या र विश्लेषण गरिरहेको छ। मैले शब्दले व्याख्या त्यहाँ गरिरहनु परेन। अन्तिम श्रीमद् भागवत महापुराणसँग मेल खाने त्यो प्रसङ्गमा सुहाउँदो अन्तिम पोइन्ट रहन्छ क्रिएटिभिटी, जसलाई सृजनशीलता भनिन्छ। र त्यो अन्तिम पोइन्ट भए पनि सबैभन्दा एकदमै गहकिलो र गहन पोइन्ट हुन जान्छ। जीवनमा परिवर्तन आउनको लागि, र मैले हिजो पनि भनेको छु, म मान्छे हुँ भनेर प्रमाणित गर्ने हो भने अरू जनावर र मान्छेमा के भेद छ भनेर खोज्ने हो भने त्यो एउटै भेद छ, त्यो हो सृजनशीलता। जबसम्म सृजनशीलता हुँदैन तबसम्म वास्तविक मान्छे बन्न सकिँदैन। त्यसैले मित्र, श्रीमद् भागवत महापुराणले पनि के भन्दै उद्घोष गर्दै हुनुहुन्छ भने 5000 वर्षदेखि जुन सृजनशीलता, जुन मौलिकता, जुन परिवर्तन गर्दै आए, उनीहरू नै युग युगसम्म हिरो बने, महापुरुष बने। जसले मौलिकता ल्याउँदैन, जसले सृजनशीलतामा जोड दिँदैन, आफ्नो लाइफमा, जीवनमा सृजनशीलतालाई जोड्दैन, तिनीहरू जहिल्यै पनि केवल जनताको फेसमा मात्रै रहे, उनीहरू महापुरुषको फेसमा अगाडि आउन सकेन। याद राख्नुहोस्। त्यसैले हामी फेस अगाडि आफ्नो फेस फरक बनाउन चाहन्छौँ भने मौलिकता जरुर चाहिन्छ। हामी दशैं मनाउनु पर्छ भनेर 5000 वर्षदेखि मनाउँदै आइरहेछौँ। अरूले जस्तो किसिमले मनाउँछ हामी पनि त्यस्तै किसिमले मनाउँछौँ। याद राख्नुहोस्। हामी रामनवमी उत्सव मनाउँछौँ, अरूले जस्तो प्रकारले मनाउँछ 5000 वर्षदेखि हामी पनि त्यस्तै प्रकारले मनाउँछौँ। फरक फरक किसिमले पनि त मनाउँदा हुन्छ। रामनवमी त भगवानको उत्सव त आफ्नो मौलिकतामा आएर पनि मनाउँदा हुन्छ। हामी मनाउँदैनौँ। अरूले जे गर्यो त्यही मात्रै गर्न खोज्छ। मनोक्रान्ति मुभमेन्ट भनेर गुरुदेवले चलाउनु भयो, त्यसमै जानुपर्छ भन्ने होइन। हिजोकै विषयवस्तुलाई जोड दिँदै थिएँ र मौलिकता र सृजनशीलतामा अझ प्रहार गर्दै थिएँ। प्रहार गर्न के लागेको मात्रै थिएँ, नेटले त्यहाँ भूमिका खेल्यो अलिकति। यसलाई पनि सहज रूपमा स्वीकार गर्दै म पुनः प्रहारमा उत्रिएको छु। सावधान रहनुहोला। एउटा कवितांश याद आइरहेको छ। तुम्हारे पैर के नीचे कोई जमी नहीं, तुम्हारे पैर के नीचे कोई जमी नहीं, कमाल ये है अब भी तुम्हें यकीन नहीं। याद राख्नुहोस् यसलाई। हामी खाली तो परम्पराको
अनुसरण मात्रै गर्ने, संस्कृतिको मात्रै अनुसरण गर्ने। हाम्रो संस्कृति महान छ, यसमा कुनै दुविधा र दुईमत छैन। तर हामीले एउटा हतियार बनाएर ल्याउँछौं, वर्षौं चलाएपछि त्यसमा हेरफेर गर्नुपर्छ। हैन, मेरो हतियार त महान हो, बाजेको पालादेखिको हो, कहाँ फेरि अर्जाप्न लान मिल्छ? अरे यार, कति काम गर्दा उसको धार गइसकेको होला, कति बारीमै छोडियो होला, खिया लागिसकेको होला, रिपेयर गर्नु पर्दैन। कहिल्यै पनि हामीले त्यो सोचेनौं। जे छ जस्तो छ त्यस्तै ठिक, आफ्नो जे पनि ठिक भन्नेमा मात्रै गए। नो, मनोक्रान्ति दर्शनले समय, देश, काल, परिस्थिति अनुसार सुधार हुनुपर्छ, त्यसको नम्स खेर जान दिनु हुँदैन। यो जरुर हो, तर परिवर्तन पनि जरुर हुनुपर्छ। त्यसैले गर्दा हामी परम्परा, पुरानै ढर्रा शैलीमा गएकाले गर्दा कवितांश कविले लेख्न बाध्य भए, तुम्हारे पैर के कोही जमिन नहीं। हाम्रो चाहिँ अस्तित्व नै छैन, केही छैन, हामीले टेक्ने ठाउँ छैन, अगाडि बढ्ने स्थिति छैन, तर पनि हामी त्यसमै अल्झिरहेका छौँ, झुन्डिरहेका छौँ। अनि कमाल भयो अरे कविलाई, कमाल ये है तुम्हें अब भी यकिन नहीं। अहिलेसम्म थाहै छैन, तल जमिन छैन टेक्ने, झुन्डिएको छ, थाहा पनि छैन। कमाल। अनि अर्का कविले त्यहाँमाथि थपे, त्यतिले हुँदैन भनेर अर्का कविले थप्नुहुन्छ, न तू जमी के लिए न तू आसमा के लिए, न तू जमी के लिए न तू आसमा के लिए, तेरा वजूद है सिर्फ दास्ता के लिए। याद राख्नुहोस्, तेरा वजूद है सिर्फ दास्ता के लिए। हामी केवल दासहरू मात्रै भयौं धरतीमा जन्म लिएर। महापुरुष भएर उठ्नु पर्ने केवल दास मात्रै हो। भनिन्छ जन्मिदा सबै महापुरुष हुन्छन् अरे, जन्मिदा सबैसँग महान सम्भावना हुन्छ अरे, तर बिस्तारै बिस्तारै आफैलाई समाप्त गर्दै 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 व्यक्ति पतनतिर जान्छ। जन्मिदा सम्राट जन्मिन्छ अरे, अनि बिस्तारै बिस्तारै उसलाई माग्ने कला सिकाइन्छ अरे, माग्न सिकाइन्छ अरे, अनि ऊ भिखारी बन्छ, अनि सम्पूर्ण भिखारी। हाम्रो परम्परामा पनि कतै माग्नै मात्रै त सिकाइँदै छैन। याद राख्नुहोस्, यो बच्चालाई हैन गुरुकुल पठाइदिने बेला कम्तीमा परिवार त पाल्छ मजाले, एउटा थोरै मात्रै म धेरै उकाउन चाहन्न, त्यहाँ गहिराइमा जान चाहन्न। त्यसैले मित्र, हामी संसारलाई गर्न सक्ने अप्ठ्यारो, गाह्रो, झिन्झेटिलो देख्छौं, किनभने आफै त्यस्तै छौं। त्यो भर्खर जन्मिँदाखेरिको बच्चाले हरेक कुरा गर्ने साहस गर्छ, आँट गर्छ, लिने ढिप्पी गर्छ। उसले त मागेको चिज दिनै पर्ने स्थितिमा पुर्याउँछ। उसले कुटेर पिटेर अन्त्येष्टि गर्नु अलगै कुरा हो, नत्र भने उसले कदापि पनि छोड्दैन उसले माग गरेको कुरा, उसले चाहेको कुरा। तर हामी आज एउटा चाहन्छौं, भोलि अर्कै चाहन्छौं। आज एक थोक हुन खोज्छौं, भोलि अर्कै थोक हुन खोज्छौं। राजेश हमालको फिल्म हेर्यौं भने हिरै हुन मन लाग्छ, निखिल उप्रेती हेर्दा निखिल उप्रेती जस्तै हुन मन लाग्ने कति छ। रामकृष्ण ढकालले गाएको हेर्यो स्टेजमा भने ओहो कलाकार हुनुमा महान रहेछ, त्यता पो जानु पर्ने। त्यसैले गर्दा मित्र, एक ठाउँ लागौं, मौलिकता र सृजनशीलतामा जाउँ। अगाडि कथा प्रसंग बढ्छ श्रीमद् भागवत महापुराण। जब धनुष भङ्ग हुन्छ, कुवलया पीडलाई मारिन्छ, मिथ्या ज्ञानलाई नष्ट गरिन्छ, त्यो ज्ञानबाट उत्पन्न भएको अन्धकारलाई ध्वस्त पारिन्छ र महान ज्ञानको यात्रामा अगाडि बढिन्छ। रङ्गशालामा प्रवेश हुन्छ भगवान श्रीकृष्णको। हात्तीको दाँत लिएर भित्र प्रवेश गरिन्छ। सबभन्दा ठुलो एउटा लाक्षणिक, एउटा प्रतीकात्मक स्थिति त्यहाँ सिर्जना हुन्छ। त्यहाँ सुखदेव स्वामीले एउटा प्रतीकात्मक श्लोकबाट संसारलाई बुझाउन, दुनियाँलाई
छर्लङ्ग पार्न कोसिस गर्नु भएको छ। मल्ला नाम शनिर नेडा जुन श्लोक छ त्यो अथाह ज्ञानले भरिएको। साँच्चै भन्ने हो भने श्रीमद् भागवत महापुराणको टोटल्ली सारै निकाल्नु पर्छ भने यही श्लोक निकाले हुन्छ, अरु छोड्दै हुन्छ। यो श्लोकलाई, यो सूत्रलाई, यो प्रसङ्गलाई बुझ्ने अधिकांश व्यक्तिहरू, बुझ्ने है, बुझ्ने, सुन्ने र पढ्ने होइन, बुझ्ने कोही पनि असफल हुँदैन, यहाँदेखि अगाडि हुँदैन। बुझेन, केवल सुनो मात्रै र पढ्यो मात्रै भने त्यहाँनिर धोका खान्छ। शास्त्र पढ्नेलाई मेरो कोणबाट, मेरो दृष्टिकोणबाट कहिल्यै ज्ञानी भन्दिन म। शास्त्र पढेका छन् ठेलीका ठेली, कहिल्यै विद्वान भन्दिन म, उनीहरू पठित हुन्। याद राख्नुहोस् यसलाई। अनि शास्त्र नपढ्नेलाई मेरो दृष्टिकोणबाट कहिल्यै अज्ञानी भन्दिन, उनीहरू अपठित मात्रै हुन्। त्यसैले मैले एकजना गुरुको मुखबाट सुनेको छु, उपनिषदमा एउटा वचन लेखिएको छ अरे, अज्ञानी नर्क जान्छ अरे, अज्ञानी नर्क जान्छ अरे, ज्ञानी महानर्क जान्छ अरे। Can you imagine it? त्यसैले मित्र, मेरो दृष्टिकोणमा शास्त्र पढ्नु ज्ञानी हुनु होइन, पठित हुनु मात्रै हो। र शास्त्र नपढ्नु अज्ञानी होइन, अपठित हुनु मात्रै। त्यसैले हामीले अहिलेसम्म शास्त्रमाथि बडो आदर भाव प्रकट गरे जस्तो गर्छौँ। हामी पुष्प चढायौं अथवा फूल चढायौं, ढोग्यौं भने ओहो कति महान मान्छे रहेछ भन्छौँ। आफूले लात हानेको पत्तै छैन, आफूले लात मार्दा हुने इन्डाइरेक्टली, अरूले ढोगेन भने यो कस्तो नास्तिक रहेछ, भगवान भागवत भगवानको अनादर गरियो भन्छौँ। हामी यस्तो महान महान ज्ञान र सूत्र र विवेक लेखिएको छ, लट्टे पड्केको भन्थे हाम्रो गाउँघरमा। सुब्बा गाउँमा हुर्किया मान्छे हो म, लिम्बुवान क्षेत्रमा लट्टे बढी चल्छ हाम्रो गाउँमा। त्यो लट्टे चाहिँ जब कराईमा लगाइन्छ, हाँडीमा भुटिन्छ, टोटल्ली एउटा पनि ठेक्नो रहँदैन, सबै फुल उठ्छ, सानो हुन्छ। त्यस्तै गर्छ। अनि ज्ञानी भएको दम्म गरिन्छ। अनि मल्ला नाम शनिर निर्णाम सूत्र बुझिँदैन मित्र। त्यो गर्दा के पढ्यो पढ्यो, के पढ्यो, कुन पढ्यो, कहाँ पढ्यो, पता छैन, केही थाहा छैन। अनि जहाँको त्यही आज एक ठाउँमा छ, 10 वर्ष पछाडि आएर हेर त्यही उभिरहेको हुन्छ, वरिपरि घुमिरहेको हुन्छ, पागल जस्तो भयो। त्यसैले मित्र, यो श्लोकलाई टोटल्ली हृदयङ्गम गरौँ, आत्मसात गरौँ। त्यहाँ जब रङ्गशालामा भगवान प्रवेश गर्नुहुन्छ, त्यहाँ 101 व्यक्तिहरूले आफ्नो सोच कस्तो छ, आफ्नो विचार कस्तो छ, त्यस्तै देख्दै जान्छ। यहाँ जुम मिटिङमा हामी उपस्थित हुन्छौँ, नयाँ कुरा रहेछ, नयाँ तरिकाबाट भागवतको व्याख्या हुँदो रहेछ भनेर ओहो आश्चर्य लागेर हामी यहाँ आउँछौँ। तर खप्ने ताकतै हुँदैन हाम्रो। 2टा कार्यक्रम सुनेपछि छिया हुन्छ छाती, अनि सबै मित्रहरू भागाभाग। अनि हजुरहरूलाई लाग्छ ला सबै साथी आइदिएको राम्रो लाग्थ्यो, हुन्थ्यो होला। मलाई जति मान्छे भएको उति आनन्द। किन त्यो लाचार मान्छे के बसिरहनु यार यहाँनिर? त्यो जसले परिवर्तनै गर्ने जिन्दगीमा सक्दैन, त्यो पापको भागी हुनु किन आउनु स्क्रिनमा? दम हुने मान्छे खपेर बस्छ। 1 जना बस्यो भने मेरो लागि करोडौं अरबौं। त्यसैले म भन्छु नि, 9 जना भयो, 8 जना, 8 लाख। यहाँ धेरैको आवश्यकता छैन मित्र, 1 जना मान्छे उठ्नुको आवश्यकता। यहाँ बुद्ध उठ्नुभयो, करोडौं मान्छे उठे, लाखौं हजारौं मान्छे अरहत भए। यहाँ 1 जना भगवान श्रीकृष्ण धराधाममा आउनुभयो, देख्ने जति सबै मुक्त भए। किन 1 जनाको खाँचो, धेरै मान्छे भेला आउनु, भिड त कोरोना
नकारात्मकता मात्रै फैलिन्छ। यहाँ त जेन्युन मान्छे थोरै होस् बस काम हुन्छ। धेरै बिराली मुस्सा नमारी भन्ने उखान छन्। धेरै भएर केही हुँदैन मित्र। कतिपय साथीहरूले अथवा हामी पनि, म धेरै हस्तक्षेप गर्दिनँ, साथीहरूले दिनुहुन्छ सुझाव। फेसबुक लाइभ साइभ गर्दाखेरि कमेन्ट आउनु, भ्युज आउनु ठुलो सफलता जस्तो लाग्छ क्या हामीलाई। युट्युब च्यानल खोल्नु, सब्सक्राइब, त्यो पनि हो, फेरि होइन भनेको होइन, तर थाहा छ अन्तिम फाइनल सक्सेस त्यो पनि होइन। भाग्य नेपालीलाई हेर्नुहोस् 2 मिलियनले हेर्दा रहेछन् अरे, सफल भए। यति मात्रै, धेरै किन भन्नु। तपाईलाई थाहा छ नि ओखरको बाहिरको खबटा धेर हुन्छ कि भित्र गुदी धेर हुन्छ? गुदी त थोर हुन्छ, नरम हुन्छ। धेरै चाहिँदैन क्या राम्रो चिज, थोरै भए पुग्छ। अनि कसैले त्यसलाई अफोर्ड स्वीकार गर्न सक्दैन। अनि 4 दिन 5 दिन आउँछन् साथीहरू प्रोग्राममा, सुन्छन्। दम छैन यहाँ, दम छन चाहिँ तर रोगको दम छ क्या, दम रोग छ। अनि हार्ट फेल हुन्छ, धेरै खप्न सक्दैन अनि भाग्दिन्छ। त्यसैले मित्र पत्ता लाग्छ यो एउटा कार्यक्रम यस्तो कार्यक्रम हो कि को जेन्युन मानव हो, कोसँग खप्ने ताकत छ, कोसँग भोलि महान बन्ने छ, यही कार्यक्रमबाट निर्कुल हुन्छ। न यहाँ फी न यहाँ केही, खप्ने दमै छैन। अनि भागाभाग। त्यसैले मित्र किन भागाभाग? जस्तो दृष्टि त्यस्तै सृष्टि, त्यो वेदको वचन हो, यथा दृष्टि तथा सृष्टि। मल्ला नाम सनेर। म पुरा भन्दिनँ, मलाई पुरा भन्न आवश्यकै देख्दिनँ, म यति काफी भन्दैछु नि। ओखरभित्र हेर्नुहोस् बुद्धि थोरै हुन्छ, आँखाभित्र हेर्नुहोस् नानी कति सानो हुन्छ, काफी दुनियाँ हो संसार हेर्न। यत्रा यत्रा आँखाले मात्रै दुनियाँ देख्ने हो र? थोरै सानो बस, काम धेरै ठुलो हुन्छ। हामी नादानीको दृष्टिकोण लिएर आउँछौँ। यहाँ त अति भयो जस्तो लाग्छ। दृष्टिकोणै कमजोर छ, सानो छ, क्षणिन्छ, निकृष्ट छ। के को अति हुनु? खप्ने अटाउने ठाउँ हुनु पर्यो नि, पात्रता। भोलि महान बन्ने सम्भावना यहीँबाट खप्दै जानुहोस्, सिक्दै जानुहोस्, विचार गर्दै जानुहोस्, चिन्तन गर्दै जानुहोस्, मनन गर्दै जानुहोस्, केलाउँदै जानुहोस्, मन्थन गर्दै जानुहोस्, अनि पो मक्खन निस्किन्छ। थोरै दही दुध 1 भाँडो छ भन्दैमा 1 भाँडै निस्किन्छ मक्खनको डल्ला। क्या यार, मक्खन त थोरै निस्किन्छ यार, तर बेजोड स्वादिष्ट हुन्छ, पावरफुल हुन्छ, शक्तिशाली। यो जुम अन्तर्गत जति पनि आउँदैछ यो सबै मक्खन हो। त्यसमा मन्थन गर्दा दही लाग्छ अलिअलि, दुध लाग्छ अलिअलि, फोहोर मैला भए जस्तो पनि हुन्छ। हो, नुहाउनु पनि पर्छ, त्यसलाई सफा पनि। दही दुध हो भनेर चाहिँ त्यतिकै छोड्न मिल्दैन, त्यसलाई पनि सफा गर्नुपर्छ। तर मक्खन खाने हो भने दही दुधको छिटा खप्ने ताकत पनि राख्नु। आगोको तातो लिने हो भने आगोको झिल्काले पोल्न सक्छ कहिले, त्यो पनि एक्सेप्ट गर्ने दुस्साहस गर्नुपर्छ, हिम्मत राख्नुपर्छ। अनि मात्रै तपाईले अग्निको न्यानोपन लिन सक्नुहुन्छ। मल्ला नाम सनिर्निद्रा। सुन्नुहोस् कस्तो, अब यहाँ दृष्टिकोण विचार भन्यो भने साइकोलोजिकल कुरा हुन्छ अलि बेसी। हामी धार्मिक मान्छे, फेरि घोर धार्मिक, नबुझ्न सक्छौँ के हो दृष्टिकोण, के हो विचार, के हो थट, त्यस्तै देखियो भन्दा नो, नबुझ्न सकिन्छ। संस्कार भन्ने शब्द छ नि, हामीलाई ट्वाकै छुने खालको संस्कार। जस्तो संस्कार थियो त्यस्तै देखिन्छ दुनियाँ। डोकाले बिरालो छोप्ने संस्कार थियो, छोपिदियो छोराले पनि। थिएन, गाउँबाटै ल्याएर छोपिदियो, संस्कार थियो नि त त्यस्तो, छोप्नु पर्छ भन्ने। अनि मैले अघि भने नि दशैं मनाउनै पर्छ पुरानै शैलीमा, संस्कार छ नि त। एउटाले खसी काटेर खायो, अर्काले खानै पर्ने खसी काटेर, अर्काले चिउरा कुट्यो, चिउरा कुट्नै पर्ने हामीले। नयाँ शैलीबाट पनि मनाउन सकिन्छ। सोचेन कहिले, विचारै गरेन कहिले। रातो टीका लाउनु पर्छ, हो लाउनै पर्छ, त्यो भएन भने त के दशैं मना। दशैंको मतलब रातो टीका लाउँदैमा पुरा हुँदैन मित्र। आफूभित्रको दुष्टतालाई समाप्त गरेको, त्यसले मात्रै दशैं मनाउने अधिकार। आफूभित्र दुष्टता मौलाको मौलाई छ, टीका लाएर के लाएर के?
आफूभित्र अन्धकारै अन्धकार छ, लाख बत्ती मन्दिरमा बालेर के छ तँ? नौ। त्यसैले मित्र, यस्ता हरेक धार्मिक परम्पराको मनोक्रान्ति भन्दा खतरनाक क्रान्ति छ त्यहाँनिर, आत्मक्रान्तिको कुरा छ त्यहाँ। हामीले एउटा विचार क्रान्ति गर्न सकेका छैनौँ, अनि दशैं मान्ने महान धार्मिक हामी। शरम हुन्छ, अलिकति लाज हुन्छ हामीलाई, क्या हुनु पनि पर्छ। जस्तो संस्कार दुनिया त्यस्तै देख्छ। जाकी रही भावना जैसी, देखी प्रभु मूर्त तिन तैसी। प्रभु मूर्त भगवान श्रीकृष्ण अगाडि हुनुहुन्छ। मल्ल युद्ध गर्न आएका सुरवीर पहलवानहरूले वज्र जस्तो वज्रमय शरीर देखे। Can you imagine? माता पिताले काखमा बोक्ने बच्चा देखे, शिशु देखे। हाम्रो साथी आयो, गाई हेर्न जाने, बाख्रा हेर्न जाने, ल किन आएको होला यो यहाँ भने जस्तो लाग्यो क्या साथीहरूलाई, साथी जस्तै लाग्यो। अनि कंसलाई थाहा छ तपाईलाई, जसको मृत्यु अगाडि छ उसले मृत्यु नै देख्छ। ऊ मृत्युमय थियो कंस, उसले मृत्यु देख्यो साक्षात। त्यसैले मित्र, तपाईलाई कुनै काम, कुनै लक्ष्य प्राप्त गर्छु जस्तो लाग्यो, त्यो पनि ठिक हो, गर्न सक्नुहुन्छ। तपाईले जे सोच्नुभयो त्यो ठिक छ। गर्न सक्दिनँ मैले, कहाँ गर्ने हो जस्तो लाग्यो, त्यो पनि ठिक हो, किनभने तपाईको संस्कारै त्यस्तै छ। गर्न नसक्ने लाचार क्षणिक संस्कार छ, के गर्नुहुन्छ? भगवानै अगाडि आए पनि काल देखिन्छ नि। अन्तिमै भइसकेर पतनै हुने आँटेको व्यक्तिलाई त भगवानै अगाडि आए पनि के देख्छ? मृत्यु आएको देख्छ। अनि योगीले के देख्छ? परम तत्त्व देख्छ। क्यान यु इमेजिन? तपाईँ जे हुनुहुन्छ त्यही। म भोलि धुरन्धार बोल्न सक्दिनँ, कहाँ सक्छु र यत्रो पैसा मेरो दिमागमा कहाँ राख्ने र हो? 100% त्यस्तै संस्कार, त्यस्तै खान, त्यस्तै रहन सहन, सबै त्यस्तै आउनु भएको छ। अहिले हामी जति नै धार्मिक भए पनि बजारमा कुन कुन नामबाट चुरोट बिक्री हुन्छ भनौँ भने सबैलाई चुरोटको नाम आउँछ, नखानेलाई पनि आउँछ, याद राख्नु। अनि तपाईँलाई त्यही ठाउँमा ब्रेनलाई काम लाग्ने फुड के हुन्छ? फिटिकै एउटै आउँछ, ग्यारेन्टी एका साथ। ब्रेन टोनिक भनेको के हो? ल 5 वटा शब्द लेख्नुहोस् भनौँ, आउँदैन खाना ब्रेन फुडको 5 वटा, तर चुरोटको सबै आउँछ। रक्सीको पनि आउँछ अझ हामीलाई। रक्सीको आइटम ब्रान्ड के हुन्छ? ब्ल्याक, रेड, ओ यो त्यो अहिले भर्खर आएको यो छ नि। क्यान यु इमेजिन? मलाई भन्नुहुन्छ भने मर्चा बनाउने दबाई त झार पनि चिन्छु। किन थाहा छ तपाईलाई? म त्यही समुदायमा हुर्केको। त्यसले गर्दा मित्र, नराम्रो कुरा सबै थाहा छ हामीलाई, तर राम्रो कुरा केही पनि थाहा छैन। किन? संस्कार त्यस्तै। बडो ब्राह्मण परिवारमा जन्मिँदैन सबै संस्कार भयो जस्तो लाग्छ होला तपाईलाई। म भन्छु ब्राह्मण परिवारमा जन्मिँदैमा केही लसार पाटो लाग्दैन। किन आज दोडा श्लोक स्मरण गर्न गाह्रो भइरहेको छ? किन आज 335 वटा प्रसङ्ग याद हुँदैन? अथवा एउटा बुक 5 वर्ष पढ्दा किन आउँदैन हामीलाई? कसैले 12 वर्ष लगाउँछ तर पनि आउँदैन। मैले एकजना साक्षात भेटेको छु, 12 वर्ष वृन्दावन बसेर कथा तयार नपारी आउने, नाम भन्न मिल्दैन। किन इमेजिन? त्यो सबै हाम्रो संस्कारको कारणले, हाम्रो सोचको कारणले, हाम्रो बुझाइको कारण। 12 वर्ष वृन्दावनमा बस्यो तर उसले 12,000 पटक म सक्दिनँ, म कमजोर भनेर आत्मसुझाव। क्यान यु इमेजिन? 12,000 पटक दियो होला, सायद लाखै पुग्यो होला आवृत्ति। म कमजोर, म सक्दिनँ, म छडिन। त्यही ठाउँमा पोजिटिभ इन्फर्मेसन दिएको भए के हुन्थ्यो? जीवन महान बन्थ्यो। त्यसैले मित्र, हामी जस्तो हुन्छौँ हामी त्यस्तै। एकजना एउटा चराले रुखमा बसेर गीत गाउँदै थियो। त्यहाँ पण्डित, त्यहाँ योगी, त्यहाँ किराना पसले, सबैजना पुग्छन् त्यहाँ। अनि एउटाले एक थोक, एउटाले अर्कै थोक पुग्छ। चराले क्या राम्रो गीत गाएको भन्छ। किराना पसलको मित्रले मेरै दोकानको चाहिँ हाउभाउ हेरेर, मेरो दोकानको स्थिति हेरेर पो गीत गाउँदो रहेछ चराले। ओहो, नुन तेल अदरक, नुन तेल अदरक भन्छ यार यो चराले पनि। मेरो दोकानमा यो यही बेच्छ भनेर कसरी थाहा पायो? ओहो, योगीले भन्छ कहाँ त्यस्तो तपाईँको पसलको देखेर हो र यार, यहाँ योगीलाई देखेर हो क्या। योगीलाई उठक बैठक दण्डक
उठक बैठक दण्डक भन्दैछ। कहाँ नुन तेल अदरक? तपाईँ पनि यार त्यत्तिकैमा धार्मिक पण्डितजी उठ्नुहुन्छ, न तपाईँको चाहिँ नुन तेल अदरक भनेको, न उठक बैठक दण्डक भनेको। यो दुइटै भनेकै होइन। यो चराले खासमा भनेको रामचन्द्र दशरथ, रामचन्द्र दशरथ, राम लक्ष्मण दशरथ, त्यसै पनि भनेको यस्तो पो गएको त भगवानको नामले को भन्छ। संस्कार सोच कहाँनिर छ त्यही देखिन्छ। त्यहाँभन्दा पतिर तपाईँले केही नबुझ्यो। आज सरासर तपाईँको सफलता अगाडि बढ्दैछ। तपाईँको संस्कार सोच विचार दृष्टिकोण प्रष्ट छ। तपाईँ जहाँ पुग्न सक्नुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ त्यो हुन सक्छ, तर संस्कारले दिँदैन। कति सङ्गत महान महान व्यक्तिको गरे पनि जहाँको त्यही हुने भइ नै रहन्छ। होइन, जीवनमा झुलुक्कै एकचोटि सङ्गत पाउँदा वाल्मिकी रत्नाकर डाकु वाल्मिकी बनिन्छ। उसले हजारौं वर्ष महिनौं महिना सङ्गत गरे हो र रत्नाकरले। डाका गुन्डा गर्दै आएको आधा एक घन्टाको एक्सपेरिमेन्टले वाल्मिकी बनाइदियो। किनभने त्यो रुखमा नारदलाई बाँधेर घरमा गएर सोधेर आउन्जेलसम्म आधा एक घन्टा त लाग्यो होला कम्तीमा। हेर्नुहोस् त, उठ्नै चाहने मान्छेका लागि त आधा एक घन्टै काफी रहेछ। त्यसले गर्दा लामो लामो सङ्गत खोज्नु पर्दैन महान व्यक्तिको। स्क्रिनकै सङ्गतले पनि हुन सक्छ, तर तपाईमा अठोट कतिको छ, जुरुक जुरुक उठ्ने ताकत छ। सुन्दै गर्दा उठ्छ, भित्रबाट आउँछ, आउँदैन हो। जबसम्म भित्रबाट सुन्दा सुन्दै आउँदैन नि। हामी त भित्तो फोर्थ्यौँ रियली। बिस्तारै हान रिपेयर मैले गर्ने हो भन्नुहुन्थ्यो गुरुदेव। नौ, हामीलाई मतलब छैन गुरुदेव, हान्नसँग म सरोकार भन्थ्यौँ, हान्थ्यौँ भन्नु पनि भएको थियो। आएको इमोसन नछेक्नुहोस्, हान्नु पनि होस् तर ख्याल गर्नुहोस् पनि भन्नु। कतिले सिसा फुटाए प्रवचन हलको। किन कतिले बाहिर गएर हान्थे साथीहरूले भित्तामा। यो मुड्की चाहिँ यति यति जान्थ्यो माटाभित्र, सबै खुन निस्किन्थ्यो। तब जमन जिन्दगी उठ्ने सम्भावना हुँदैन। सुने सुने हो ठिक छ, राम्रो छ हजुर, अरे यार यो त के भयो, यसलाई के संज्ञा दिने? यो संज्ञा दिने लायकै छैन। अब हेर्नुहोस्, भगवान कृष्ण त्यहाँनिर अगाडि बढ्नुहुन्छ। स्त्रीहरूले के देख्छन्? काम भाव, ओहो कामदेव आए,